हेलो एनइपी स्टुडेन्ट्स, आजको भिडियोमा हामीले बायोट साभार्ट ललाई एक्सप्लेन गर्दैछौँ र सँगसँगै केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू पनि डिस्कस गर्दैछौँ अबाउट म्याग्नेटिजम है। सो क्लास 12 फिजिक्सको लागि आजको भिडियो पनि एकदमै धेरै इम्पोर्टेन्ट भिडियो हो। तपाईँहरूले अन्तिमसम्म एकदम राम्रोसँग हेर्नु होला र सँगसँगै कपी र पेन लिएर बस्नुभयो भने अझै बेटर हुनेवाला छ। फर्स्ट अफ अल तपाईँहरूले एउटा कन्सेप्ट के बुझ्नु पर्यो त भन्दा, कुनै पनि चार्ज यदि मुभ गर्दैछ भने है, कुनै पनि चार्ज यदि मुभ गर्दैछ भने त्यो चार्जले चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ है। मुभिङ चार्ज प्रड्युसेस म्याग्नेटिक फिल्ड। कुनै पनि एउटा चार्ज पार्टिकल मुभ गर्दैछ भने त्यसले चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ आफ्नो वरिपरि। तपाईँले यो कुरा बुझ्नु पर्यो र सायद तपाईँलाई यो कुरा थाहा पनि छ होला। अब करेन्ट भनेको नै मुभिङ चार्ज हो हैन। मुभिङ चार्ज पर युनिट टाइम भनेको हामीले करेन्ट भन्छौँ। त्यही भएर कुनै एउटा वायरमा यदि करेन्ट फ्लो हुँदैछ भनेदेखि त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड पनि प्रड्युस हुन्छ। यो चाहिँ हाम्रो म्याग्नेटिजमको एकदम बेसिक कन्सेप्ट हो, तपाईँहरूले याद गर्नुपर्ने कुरा है। यदि कुनै वायरमा अथवा कुनै मिडियममा करेन्ट मुभ गर्दैछ भनेदेखि अथवा करेन्टको फ्लो हुँदैछ भनेदेखि त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड पनि प्रड्युस हुन्छ है। अब करेन्टको त डिरेक्सन हुन्छ, कताबाट कता फ्लो गर्ने भन्ने हैन। त्यही भएर यदि हामीलाई करेन्टको डिरेक्सन थाहा छ भनेदेखि हामीले चाहिँ म्याग्नेटिक फिल्ड जुन प्रड्युस हुन्छ नि त्यसको पनि डिरेक्सन थाहा पाउन सक्छौँ। कसरी त भन्दा, त्यसको लागि हामीलाई फ्लेमिङ्स राइट ह्यान्ड रुल जान्नुपर्ने हुन्छ। तपाईँहरूले त्यो जान्नु नै भएको छ। यदि करेन्टको डिरेक्सन चाहिँ यो थम यो बुढी उनाले देखाए जस्तै माथिपट्टि छ भनेदेखि चाहिँ त्यसले प्रड्युस गर्ने म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यो सानो सिम्बलले देखाए जसरी यतापट्टि हुन्छ। यो तपाईँले यो फिगर हेरेर बुझिहाल्नुहुन्छ है। अब करेन्ट प्रड्युस हुने म्याग्नेटिक फिल्डको डिरेक्सन त हामीले थाहा पायौँ, तर इन्टेन्सिटी चाहिँ हामीले थाहा पाउन सकेनौँ। भन्नाले करेन्ट प्रड्युस हुँदाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भने त हामीलाई पहिले थाहा थियो, यो फर्स्ट पोइन्टबाट है। अब फ्लेमिङ्स राइट ह्यान्ड रुल युज गरे पछाडि जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यसको डिरेक्सन पनि हामीले थाहा पायौँ हैन। तर कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त नि त्यो चाहिँ हामीलाई थाहा भएन है। त्यो अमाउन्ट अथवा त्यो इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड थाहा पाउनको लागि चाहिँ हामीले जान्नुपर्ने हुन्छ बायोट साभार्ट ल है त। अब म तपाईँहरूलाई बायोट साभार्ट लको बारेमा थोरै एक्सप्लेन गरिहाल्छु। मानौँ यो एउटा वायर हो है, यो एउटा लामो वायर हो। यो वायरको लेन्थ चाहिँ मानौँ एल छ है। यो वायरको लेन्थ मानौँ एल छ। एकैछिनलाई हामीले यो सपोज गऱ्यौँ है त। अब यो वायरमा यदि करेन्टको फ्लो भयो भनेदेखि है, मानौँ तलबाट माथिपट्टि यसरी करेन्ट फ्लो भयो भनेदेखि अब यसको वरिपरि त म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ हैन। अब यसको वरिपरि मानौँ यो पोइन्टमा पनि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होला, यो पोइन्टमा पनि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होला, यो पोइन्टमा पनि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ होला। फ्लेमिङ्स राइट ह्यान्ड रुलको अनुसार हेर्ने हो भनेदेखि त यो पोइन्टमा जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ नि त्यसको डिरेक्सन चाहिँ यसरी हुन्छ, यो डिरेक्सनमा हैन। यसरी हाम्रो म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ है। अब सबै पोइन्टमा चाहिँ कति ठ्याक्क म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त नि त्यसको लागि कुनै एउटा फर्मुला थाहा पाउन सक्यो भने त हामीलाई अझै सजिलो नि भयो है। यही फर्मुला चाहिँ हामीलाई बायोट साभार्ट लले दिन्छ है त। अब लामो वायरको लागि चाहिने फर्मुला जुन म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने फर्मुला छ त्यो फर्मुला निकाल्न हामीलाई अलिकति गाह्रो हुने भएको भएर हामीले चाहिँ यो लामो वायरको पनि थोरै सानो पर्सनको हामीले हेर्छौँ है। सानो पर्सनको हामीले हेर्छौँ अनि त्यो सानो पर्सन सबै सानो पर्सनको लागि चाहिँ हामीले एड गरेर अनि टोटल म्याग्नेटिक फिल्ड निकाल्छौँ है। यस्तो हामीले गर्छौँ इन्टिग्रेसन। ओके, सो फर्स्ट अफ अल हामीले के गर्यौँ, एउटा लामो वायर थियो, त्यो वायरमा प्रड्युस हुने करेन्ट थियो आई है। त्यो लामो वायरको पनि सानो पर्सन हामीले हेऱ्यौँ है। लामो वायरको लेन्थ एल थियो, तर त्यसको सानो पार्टको लेन्थलाई हामीले डिएल मान्छौँ है। डिफ्रेन्सिएट गरेर डिएल मान्छौँ है त। यतिको लेन्थ चाहिँ मानौँ डिएल छ। अब यो करेन्टको डिरेक्सन चाहिँ माथिपट्टि छ, तलबाट माथिपट्टि है त। अब हामीले मानौँ एउटा पोइन्ट छ पी है। मैले यहाँनिर मान्छु यो पोइन्ट पी। यो पोइन्ट पीमा चाहिँ हामीलाई थाहा पाउनु पर्ने छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। यो पोइन्ट पीको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुँदो रहेछ थाहा पाउनुको लागि चाहिँ अब हामीले एउटा फर्मुला डिराइभ गर्दैछौँ है। अब मैले अघि नै भनिहालेँ, म्याग्नेटिक फिल्ड प्रड्युस हुने भनेको चाहिँ करेन्टको कारणले गर्दाखेरि थियो है। यदि करेन्ट हुन्थेन भने यहाँनिर म्याग्नेटिक फिल्ड प्रड्युस हुँदैन थियो है। अब तपाईँले आफै भन्नुहोस्, यदि यो करेन्टको अमाउन्ट है अझै धेरै भयो भने म्याग्नेटिक फिल्ड अझै धेरै प्रड्युस हुन्छ होला कि अझै कम प्रड्युस हुन्छ होला। अभियसली यदि करेन्ट बढी भयो भने त म्याग्नेटिक फिल्ड पनि बढी नै प्रड्युस हुन्छ। यदि करेन्टको स्ट्रेन्थ अथवा भनौँ न करेन्टको अमाउन्ट कम छ भनेदेखि त म्याग्नेटिक फिल्ड पनि कम नै इन्टेन्सिटीको प्रड्युस हुन्छ है। त्यही भएर यिनीहरूको दुईजनाको बिचको रिलेसन चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसै कारणले गर्दाखेरि
अब हामीले त भर्खर चाहिँ सानो पर्सनको म्याग्नेटिक फिल्ड हेर्दैछौँ है। सानो पर्सनको यो वायरको म्याग्नेटिक फिल्ड हेरेको भएर हामीले यसलाई डिबी लेख्छौँ है। र हामीलाई के थाहा भयो त भन्दा फर्स्ट पोइन्ट भनेको चाहिँ डिबी भनेको चाहिँ डिरेक्टली प्रोपोर्सनल हुँदो रहेछ करेन्टसँग है। यदि करेन्ट अझै बढी भइदिएको भए करेन्टको अमाउन्ट बढ्यो भने यो म्याग्नेटिक फिल्ड पनि बढी नै प्रड्युस हुन्छ। यदि करेन्टको अमाउन्ट चाहिँ कम भयो भने प्रड्युस हुने म्याग्नेटिक फिल्डको अमाउन्ट पनि अथवा इन्टेन्सिटी पनि कम नै हुन्छ है। यो भयो हाम्रो फर्स्ट पोइन्ट है त। अब त्यस्तै गरेर तपाईँले अर्को कुरा पनि ख्याल गर्न सक्नुहुन्छ यो लेन्थको बारेमा है। यदि हामीले जुन यो लेन्थ हेरेको छौँ नि यो लेन्थ अझै हामीले बढी हेऱ्यौँ भनेदेखि म्याग्नेटिक फिल्ड बढी प्रड्युस हुन्छ होला कि कम प्रड्युस हुन्छ होला। ओके, सुरुमा यति लेन्थमा जति करेन्ट फ्लो हुन्थ्यो नि यसको डबल लेन्थमा करेन्टको अमाउन्ट पनि त डबल हुन्छ नि, होइन र है। यदि हामीले थोरै लेन्थ हेरेको भए यसमा फ्लो हुने थोरै लेन्थमा फ्लो हुने करेन्ट पनि थोरै नै हुन्थ्यो है। हामीले धेरै लेन्थ हेरेको भएर धेरै लेन्थमा त धेरै करेन्ट अकुपाई हुने भयो है। अब धेरै करेन्ट हुने ठाउँमा अभियसली म्याग्नेटिक फिल्ड त बढी नै प्रड्युस हुन्छ। त्यही भएर यदि लेन्थ बढी भयो भने पनि है यदि यो लेन्थ बढी भयो भने पनि हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ बढी नै प्रड्युस हुन्छ है। मैले यसलाई चाहिँ डिबी इज डिरेक्टली प्रोपोर्सनल टु डिएल लेख्छु है। तपाईँलाई म फेरि एक्सप्लेन गरिदिन्छु। यदि हामीले ठुलो लेन्थ हामीले लियौँ भनेदेखि त्यो ठुलो लेन्थमा चाहिँ धेरै करेन्ट मुभ गरिराखेको हुन्छ है। धेरै करेन्ट मुभ गर्ने बित्तिकै म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बढ्ने भयो है। यदि हामीले सानो लेन्थ हेऱ्यौँ भनेदेखि सानो लेन्थमा त थोरै मात्रै करेन्ट मुभ गरिराखेको हुन्छ। त्यही भएर यसमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कम हुने भयो। त्यही भएर लेन्थसँग पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रिलेसन चाहिँ डिरेक्टली प्रोपोर्सनल नै हुन्छ है। तपाईँले यो सेकेन्ड पोइन्ट पनि बुझ्नुभयो होला। अब यो दुईवटा पोइन्ट हेरिसके पछाडि अब हामीले अर्को एउटा पोइन्ट पनि हेर्छौँ। यो पोइन्ट पीसँग यिनीहरूको एङ्गल है। जुन हामीले लेन्थ लिएको छौँ यो लेन्थ र यो पीको एङ्गल के हुन्छ होला, यो बिचको एङ्गल है। फर्स्टमा मैले यो जुन हामीले लेन्थ लिएको थियौँ नि यो लेन्थबाट चाहिँ मैले एउटा यस्तै धर्को ताने पोइन्ट पीसम्म है। अब यो हाम्रो जुन यो वायर छ यो वायर र यो लाइन जुन मैले भर्खर ताने यो लाइन बिचको एङ्गल है। बिचको एङ्गललाई मैले यदि थीटा माने भनेदेखि है मानिलिउँ यो दुईवटा बिचको एङ्गल चाहिँ थीटा हो है त। यो वायर र यो लाइनको बिचको एङ्गललाई मैले थीटा माने है। अब यो एङ्गलको रिलेसन म्याग्नेटिक फिल्डसँग कस्तो हुन्छ होला त भन्दा यसको रिलेसन पनि डिरेक्टली प्रोपोर्सनल हुन्छ है। डिरेक्टली प्रोपोर्सनल टु साइन थीटा है। यसको यो थीटालाई हामीले साइन थीटाको फर्ममा लेख्छौँ र साइन थीटासँग चाहिँ डिपीको रिलेसन डिरेक्टली प्रोपोर्सनल हुन्छ है। अब तपाईँहरूलाई कहिले कहिले कन्फ्युजन के हुन्छ भन्दा हामीले थीटा भनेको यो पोइन्टलाई लेख्ने कि हामीले थीटा भनेको चाहिँ यो पोइन्टलाई लेख्ने, तपाईँलाई कन्फ्युजन हुनसक्छ है। कुनै सरहरूले चाहिँ यो पोइन्टलाई यो एङ्गललाई थीटा मान्नुहुन्छ, कुनै सरहरूले चाहिँ यो एङ्गललाई थीटा मान्नुहुन्छ। अब यसमा तपाईँहरूले थीटा जुनलाई मान्दा पनि फरक पर्दैन। किन फरक पर्दैन भन्दा ओके फर्स्टमा मैले यसलाई थीटा मान्छु, यो थीटा भयो भनेदेखि यो चाहिँ 180 डिग्री माइनस थीटा हुने भयो है। यो थीटा भयो भने यो चाहिँ 180 माइनस थीटा हुने भयो। हामीलाई चाहिने त साइन थीटा हो होइन। त्यही भएर साइन 180 माइनस थीटा भनेको कति हो, साइन 180 माइनस थीटा भनेको पनि साइन थीटा नै हो। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई थीटा माने पनि यसलाई थीटा माने पनि फरक चाहिँ पर्दैन है त। यो थीटा मान्नुभयो भने यो भनेको साइन 180 माइनस थीटा हुन्छ है। अब साइन थीटाको भ्यालु राख्दाखेरि यो साइन थीटा राखे पनि साइन 180 माइनस थीटा राखे पनि कुरा एउटै नै हो। त्यही भएर तपाईँले चाहिँ यसलाई थीटा मान्दा पनि हुन्छ र यसलाई थीटा मान्दा पनि फरक पर्दैन। अब यो तिनवटा त हामीलाई थाहा भयो है। अब यो पोइन्ट पीसँग यसको डिस्टेन्स कति छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। अब यो वायरको जुन लेन्थ छ नि हामीले सानो लेन्थ लिएको छौँ है। यो सानो लेन्थ लिएको छौँ र यो लेन्थ र यो पीसँग बिचको डिस्टेन्सलाई यदि मैले आर लेखेँ भनेदेखि है यसको चाहिँ रिलेसन डिबीसँग इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर हुन्छ है। यसलाई हामीले इन्भर्स स्क्वायर ल पनि भन्छौँ। डिबी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन यो वायर एन्ड पी है। यो तपाईँलाई थाहा भएकै कुरा हो है। अब यसलाई हामीले कम्बाइन गर्दाखेरि डिबी भनेको चाहिँ आई डिएल साइन थीटा डिभाइड बाई आर स्क्वायर हुने भयो है। अब यसलाई हामीले यो प्रोपोर्सनलको यो जुन सिम्बल छ नि यसलाई हामीले चाहिँ एउटा कन्स्ट्यान्टले यसलाई हामीले सब्स्टिट्युट गर्छौँ र आइडियल साइन थीटा डिभाइड बाई आर स्क्वायर लेख्न सकियो। अब यो के भनेको चाहिँ के त भन्दा के भनेको चाहिँ म्यु नट बाई 4 पाई र यो म्यु नट भनेको चाहिँ यसलाई हामीले भन्छौँ पर्मिएबिलिटी अफ फ्री स्पेस। यसको म्यु नटको भ्यालु हुन्छ 4 पाई इन्टु 10⁻⁷ H/m। यो कुरा तपाईँले क्लास 11मै पढिसक्नु भएको छ। यसलाई मैले धेरै एक्सप्लेन गरेँ भने भिडियो अनावश्यक रूपमा लामो मात्रै हुनेवाला छ।
के को भ्यालु भनेको चाहिँ म्यु नट डिभाइड बाई 4 पाई अनि म्यु नट भनेको चाहिँ 4 पाई इन्टु 10⁻⁷ हुन्छ है। यो कन्स्ट्यान्ट हो। यो चाहिँ हामीले फर्मुला निकाल्यौँ, यो बायोट साबार्ट ल है। अब यसमा केही कुराहरू मैले अझै एड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, जस्तै कि तपाईँहरूलाई निकाल्न पर्ने भनेको त पुरै वायरको म्याग्नेटिक फिल्ड हो हैन। हामीले निकालेको फर्मुला भनेको त पुरै वायरको म्याग्नेटिक फिल्ड हो, तर हामीले भर्खर चाहिँ के गर्यौँ, यो सानो पर्सनको मात्रै म्याग्नेटिक फिल्ड हामीले निकाल्यौँ। त्यही भएर अब पुरै वायरको म्याग्नेटिक फिल्ड निकाल्नको लागि चाहिँ सबै सानो पर्सनको म्याग्नेटिक फिल्ड हुन्छ नि, यो सबै सानो पर्सनलाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ है। र एड गर्नको लागि हामीले युज गर्छौँ इन्टिग्रेसन है त। त्यही भएर तपाईँहरूले फर्स्टमा यो डिबी निकाल्नु पऱ्यो यो फर्मुला युज गरेर, र डिबी आइसके पछाडि चाहिँ टोटल म्याग्नेटिक फिल्ड बी निकाल्नको लागि चाहिँ यसरी यो डिबीलाई पनि इन्टिग्रेट गर्नुपर्ने हुन्छ है। हामीले पछाडि एप्लिकेसनहरू गर्दाखेरि चाहिँ यो कुराहरूलाई पनि मजाले गर्छौँ, बुझ्छौँ है। अहिले चाहिँ तपाईँले फर्मुला यो याद गर्नु पऱ्यो एउटा है त। अनि अर्को फर्मुला तपाईँहरूले चाहिँ अर्को के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ भेक्टर फर्मुला, राइट द भेक्टर फर्म अफ यो बायोट साबार्ट ल पनि भन्छ, र यस्ता धेरै स्टुडेन्ट्सहरूले चाहिँ गाह्रो मान्ने गर्छन् है। अब मैले चाहिँ यो फर्मुलालाई मैले एक्चुअली फेरि यहाँनिर लेख्छु, डिबी इज इक्वल टु आई के इन्टु आई डिएल साइन थीटा डिभाइड बाई आर स्क्वायर है। अब यसलाई मैले माथि पनि आर र तल पनि आरले डिभाइड गरेँ है। आर भनेको चाहिँ यो र यो पोइन्ट बिचको यो लेन्थ हो आर है त। अब यसरी मल्टिप्लाई गर्दाखेरि आई अनि आर डिएल साइन थीटा डिभाइड बाई आर क्युब हुन्छ। यो तपाईँले बुझ्नुभयो होला होइन। यो आरलाई मैले यहाँनिर लेखेँ र यो चाहिँ मैले मल्टिप्लाई गरेँ है। अब तपाईँहरूले यो एउटा कुरा के याद गर्नु पऱ्यो भन्दा, जहिले पनि यसरी भेक्टरको मल्टिप्लाई गर्दाखेरि एबी भनेको चाहिँ एबी साइन थीटा हो। यो चाहिँ हामीले क्लास 11 मा पढेको कुरा हो है। ए इन्टु बी भनेको चाहिँ एबी साइन थीटा हो। अब एबी साइन थीटा भनेको चाहिँ ए इन्टु बी लेख्न पाइयो भने पछाडि यहाँनिर आर इन्टु डिएल इन्टु साइन थीटा भनेको चाहिँ मैले यसरी लेख्छु, यसलाई आर इन्टु डिएल, यो भेक्टर फर्ममा कन्भर्ट भयो है त। एबी साइन थीटा थियो, त्यो भनेको एबी हो भने जस्तै यहाँनिर आर डिएल साइन थीटा भनेको चाहिँ आर इन्टु डिएल हो, डिभाइड बाई आर क्युब भयो है। अब यो भयो भेक्टर फर्ममा हाम्रो बायोट साबार्ट ल। यति कुरा बुझ्नुभयो भने तपाईँहरूलाई चाहिँ बायोट साबार्ट ल लगभग तपाईँले बुझ्नुभयो भन्ने मैले एक्सपेक्टेसन लिन्छु है त। अब कहिले कहिले तपाईँहरूलाई क्वेसनमा यो आरको ठाउँमा एस पनि लेख्न सक्छ है, र यसलाई ए पनि लेखेको हुनसक्छ। हामीले नेक्स्ट भिडियो गर्दाखेरि तपाईँले थाहा पाउनुहुनेछ। सधैँभरि हामीले यसलाई आर नै मान्नुपर्छ भन्ने छैन। यो लेन्थलाई हामीले कहिले कहिले ए पनि मान्छौँ र कहिले कहिले एस पनि मान्छौँ है। अब यसलाई हामीले ए मान्यौँ भने यो फर्मुलामा जुन आर थियो यो चाहिँ ए हुन्छ है। यहाँनिर यो चाहिँ ए स्क्वायर हुन्छ, र यसलाई हामीले एस मान्यौँ भने यो चाहिँ एस स्क्वायर हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नु पऱ्यो है त। र अर्को एउटा सानो कुरा मैले एड गरिहाल्छु, हामीले जुन यो लेन्थ लिएको छौँ नि, यो लेन्थ भनेको चाहिँ कहिले पनि भेक्टर क्वान्टिटी होइन है। लेन्थ भनेको चाहिँ स्केलर क्वान्टिटी हो है। स्केलर क्वान्टिटीको चाहिँ डिरेक्सन हुँदैन, तपाईँलाई पनि थाहा छ है। तर हामीले यो वायर छ नि, यो वायर, यो पार्टमा चाहिँ हामीले जब आई इन्टु डिएल गर्छौँ नि, करेन्टको त डिरेक्सन छ भने पछाडि आई इन्टु डिएल गरे पछाडि चाहिँ यसको चाहिँ डिरेक्सन हुन्छ फेरि है। यो डिएल मात्रै भन्दाखेरि चाहिँ यो स्केलर क्वान्टिटी यसको डिरेक्सन हुँदैन। तर जब हामीले आई इन्टु डिएललाई एकैचोटि मल्टिप्लाई गरेर एकैचोटि हामीले एउटै पार्टको रूपमा हेर्छौँ, त्यसपछि यसको चाहिँ डिरेक्सन हुन्छ, र यसलाई हामीले करेन्ट इलिमेन्ट पनि भन्छौँ है। तपाईँहरूले कुनै इन्डियन भिडियोहरू हेर्नुभयो भने अथवा कुनै सरहरूले पढाउँदाखेरि तपाईँले सुन्नुभयो भने करेन्ट इलिमेन्ट भनेर धेरै पटक युज गर्नुहुन्छ वर्ड है। हामीले पनि यो वर्ड युज गर्छौँ नेक्स्ट भिडियोहरूमा। करेन्ट इलिमेन्ट भनेको चाहिँ के हो त भन्दा, यो डिएल छ नि, यो सानो पर्सन, यो डिएल र आईको यो प्रडक्ट हो करेन्ट इलिमेन्ट। यसलाई हामीले एकैचोटि भन्दा करेन्ट इलिमेन्ट भन्छौँ आइडिएललाई है। सो बायोट साबार्ट ल तपाईँहरूले बुझ्नुभयो भन्ने एक्सपेक्टेसन मैले लिएको छु। अब बाँकी रहेको एप्लिकेसन्स अफ बायोट साबार्ट ल भनेर जुन क्वेसन्सहरू छ, त्यो क्वेसन्सहरूलाई चाहिँ हामीले नेक्स्ट भिडियोहरूमा अपलोड गर्नेछौँ र नेक्स्ट भिडियोहरूमा हामीले चाहिँ डिस्कसन गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ एन्ड प्लिज किप सपोर्टिङ। थ्याङ्क यू।